नेत्रविक्रम विप्लव सहित 3 दर्जन नेताहरूको पक्राउ पूर्जी जारी। नेत्रविक्रम चन्द विप्लव पक्राउ पर्ने भएपछि देशभरि मचियो निकै ठुलो हंगामा। कोरोना संक्रमितका लागि देशभरका 17 अस्पतालमा निशुल्क उपचारको व्यवस्था कहाँ हुँदैछ त्यसबारे पुरा जानकारी। महँगी र भ्रष्टाचार विरुद्ध बसन्तपुरमा नेकपा एमालेको प्रदर्शन। फेरि घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। नेपाल आयल निगमले कतिमा बेच्ला यसबारे पुरा जानकारी। अब देशको बागडोर आफ्नो हातमा आउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। पोखरामा पहिरोले घर पुरिँदा एकको मृत्यु, 1 जना घाइते। पोखरामा भारी वर्षा, 100 भन्दा बढी घर डुबानमा। गगन कुमार थापालाई प्रधानमन्त्री पदमा प्रस्ताव गर्न हिचकिचाउनु नपर्ने काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राष्ट्रियताको सवालमा यो गठबन्धनले अपराध नै गरेको नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यको ठोकुवा। धरानका मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी कार्यालयमै भयो निकै ठुलो तोडफोड। शङ्काको घेरामा रहेका अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको पुनर्नियुक्ति। देउबारा प्रचण्डको अर्को आलोचनात्मक कदम। वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट पायो दर्ता प्रमाणपत्र। 3 साता भारतमा बसेर फर्किन् प्रधानमन्त्री पत्नी आरजु देउबा। जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। उद्योगले मागे जति बिजुली दिन प्राधिकरण तयार भएको कुलमान घिसिङको भनाई। एमालेले अर्थमन्त्री विरुद्ध सडक र सदनबाट प्रतिवाद गर्ने दियो चेतावनी। सभामुख अग्निप्रसाद सापकोटाले गरे नागरिकता विधेयक प्रमाणीकरण। अब राष्ट्रपति कहाँ पठाइदिई। पेट्रोलियम दुबानी व्यवसायीद्वारा देशव्यापी आन्दोलनको घोषणा। पार्टी सदस्यको नागरिकता वा मतदाता परिचय पत्र अनिवार्य राख्न निर्वाचन आयोगको निर्देशन। खोटाङ भूकम्प अपडेटमा भूकम्पले 2 घर भत्किँदा 17 घर चर्किए। कहाँ कति भयो त क्षति यसबारे पुरा जानकारी। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। आयल निगमलाई निजीकरण गर्ने चर्चा निराधार, भ्रमक र आधारहीन भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। काठमाडौँको तारकेश्वरमा 4 जनाको निकै डरलाग्दो हत्या। मृतक एकै परिवारका रहेको खुलासा। चाक्कुले अन्धधुन्ध प्रहार गर्यो। कसले गर्यो त प्रहार यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेले काठमाडौँको बसन्तपुरमा महँगी र भ्रष्टाचार र सरकार विरुद्ध भीषण प्रदर्शन गरेको छ। आज नेकपा एमालेले कार्यकर्ताहरूले बसन्तपुर दरबार स्क्वायर लगायत क्षेत्रमा महँगी र भ्रष्टाचार विरुद्ध भीषण प्रदर्शन गरेको हो। प्रदर्शनमा उनीहरूमध्ये कोही ग्यास सिलिन्डर बोकिरहेका थिए भने कोहीले परमादेशी सरकार मुर्दाबाद, सेरेचोर देश छोड भन्दै नारा समेत लगाएका थिए। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका 3 दर्जनभन्दा बढी नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललितपुर जिल्ला अदालतले हात हतियार तथा खरखजना समेतको मुद्दामा महासचिव नेत्रविक्रम चन्द विप्लव सहित प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड लगायत सो पार्टीका आधा दर्जनभन्दा बढी शीर्ष नेताहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। जारी पक्राउ पूर्जी अनुसार महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता विश्वकर्मा, केन्द्रीय सदस्यहरू सुरेश राणा मगर, भरबहादुर बम, टेकबहादुर केसी, पदम राई, उदय बहादुर चिलाउने 35 दिनभित्र अदालतमा हाजिर हुन भनिएको छ। उनीहरू विरुद्ध हात हतियार, खरखजना, विस्फोटक पदार्थ विस्फोट गराई कर्तव्य ज्यान गरेको, राज्य विरुद्धको अपराध, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुर गरेको लगायतका मुद्दा लगाइएको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन जनाएको ललितपुर अदालतले उनीहरूमाथि लागेका यी मुद्दाहरूमा म्याद बेपत्ते तालिम भएको भन्दै 2079 साउन 6 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को 13 अनुसार 35 दिने पक्राउ पूर्जी जारी गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता पछिल्लो समय अपराधका नयाँ आयामहरू समाजमा देखा पर्न थालेका छन्। भनिन्छ श्रीमान श्रीमतीको झगडा परालको आगो, तर अहिले एउटा यस्तो घटना घटेको छ। श्रीमान श्रीमती बीच मनमुटाव सिर्जना भएपछि निम्तिएको विवाद मृत्युमा परिणत भएको छ। यसैबीच काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा रहेको एक परिवारको दम्पति बीच विवाद सिर्जना हुँदा पुरै परिवारले ज्यान गुमाउनु परेको छ। अरू बेला हल्लीखल्ली सुनिने घरमा सोमबार बिहान अबेरसम्म घर सुनसान देखिएपछि स्थानीयले घरको ढोका फोडेर भित्र प्रवेश गर्दा परिवारका सबैजना मृत अवस्थामा फेला परेका थिए। घटनापछि स्थानीयले प्रहरीलाई खबर गरे। घरभित्र गोर्खाको भीमसेन थापा गाउँपालिका 6 आश्रङ स्थायी घर भई काभ्रेस्थली बस्दै आएका दिनेश पाण्डे, उनकी श्रीमती सुनिता काप्री पाण्डे, 11 वर्षीय छोरा आशिष पाण्डे र 7 वर्षीय छोरी आशिका मृत अवस्थामा रहेका थिए। घटनास्थलमा प्रहरी आएपछि थालेको प्रारम्भिक अनुसन्धानमा परिवारको हत्यापछि दिनेशले आत्महत्या गरेको खुलेको छ। पारिवारिक कलहपछि सुनिता बेलायत जाने तयारीमा रहेकी थिइन्। उनको भिसा पनि आइसकेको थियो। दिनेश करिब 12 वर्ष कुवेतमा बसेर 4.5 वर्ष अघि मात्र नेपाल फर्किएका थिए। नेपाल आएपछि दिनेशले इलेक्ट्रोनिक सम्बन्धी काममा व्यस्त थिए भने सुनिता फेन्सी पसल चलाउँदै आएको जानकारी प्राप्त भएको छ। त्यहाँका स्थानीयका अनुसार यसअघि पनि दुई बीचमा पटक झगडा हुने गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा पारिवारिक झगडाकै कारण दिनेशले घर बेच्ने खोजेका थिए, तर दिनेशले घर बेच्ने कुरा गरेपछि सुनिताले आपत्ति जनाएकी थिइन्। यतिकै दिनेशले सुनितालाई थाहा नदिई 10 लाख लिएर घर बैना गरेका थिए। बैनासँगै दिनेशले घर धितो राखेर बैङ्कबाट 18 लाख ऋण लिएको समेत अनुसन्धानमा यति बेला खुलेको छ। सम्पत्ति र पारिवारिक कलह बढ्न थालेपछि माइती पक्षले सुनितालाई बेलायत पठाउने निर्णय गरेको थियो र सुनिताको बेलायतको भिसा पनि आइसकेको प्रहरीले अनुसन्धानमा खुलासा गरेको छ। तर सुनिता बेलायत उड्ने तयारीमा रहिरहँदा परिवार नै सक्खा बनेको जानकारी प्राप्त भएको छ। अहिले प्रहरीले यस घटनाबारे गहिरो अनुसन्धान गरिरहेको छ। यस्तै घटनाको अनुसन्धान गर्न शिक्षण अस्पताल महाराजगञ्जको फोरेन्सिक टोली घटनास्थलमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः यति बेला काठमाडौँमा छोरा र छोरी सहित श्रीमतीलाई हत्या गरेर श्रीमानले आत्महत्या गरेको खुलासा भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा थप पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 जनाको नमुना परीक्षण गरिएकोमा उक्त सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 264 जना निको भएर घर फर्किएको जानकारी प्राप्त भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 4934 जना रहेको छ भने नेपालमा पछिल्लो समय कोरोनाको दर ह्वात्तै बढेर गएको छ। सरकार पनि यसमा बेखबर रहेको जस्तो बसिरहेको भन्दै कतिपयले आलोचना गरिरहेका छन्। दर्शकबिन यसैबीच यता पोखरामा भारी वर्षाले विटण्ड मचाएको छ। भारी वर्षा पर्दा 100 भन्दा बढी घर डुबानमा पर्नुका साथै 1 जनाको मृत्यु र एउटा घर ध्वस्त भएको जानकारी प्राप्त भएको हो। आइतबार साँझदेखि कास्कीको पोखरामा भारी वर्षा हुँदा घरहरू डुबानमा परेको जानकारी प्राप्त भएको छ। महानगरपालिकाको वडा नम्बर 13 कमला पोखरी क्षेत्रमा भारी वर्षा हुँदा 100 भन्दा बढी घरहरू डुबानमा परेपछि स्थानीय बासिन्दाहरूको भागाभाग भएको छ। यसैबीच वडा अध्यक्षका अनुसार आइतबार साँझदेखि नै सो क्षेत्रमा भारी वर्षा भएको हो। अहिले पनि वर्षा जारी रहेको जानकारी प्राप्त भएको छ। अध्यक्ष बरालले भने म अहिले पनि डुबान क्षेत्रमै छु, वर्षा रोकिएको छैन, डुबानकै अवस्था रहेको उनले जानकारी दिएका छन्। उनले भने अहिले वडावासीलाई घरभित्रै सुरक्षित रहन भनिएको छ। कतिपय स्थानहरूमा भागाभाग भएको छ। वर्षा रोकिए काम गर्न सजिलो हुने थियो, अहिले त केही गर्ने अवस्था नै नरहेको उनले बताएका छन्। उनले भने नागरिकलाई घरभित्रै बस्न भनिएको छ। दर्शकबिन यसैबीच यता शङ्काको घेरामा रहेका अर्थमन्त्री जनार्दन शर्माको पुनर्नियुक्ति भएको छ। देउबा र प्रचण्डको अर्को आलोचनात्मक कदम भन्दै टीका टिप्पणी भएका छन्। जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा पुनः नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिजो आइतबारको कदम निकै विवादास्पद र आलोचित बनेको छ। संसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्ने प्रमाण नभएतिएको प्रतिवेदन दिएकै आधारमा शर्मालाई अर्थमन्त्री जस्तो संवेदनशील जिम्मेवारी पुनः सुम्पिने निर्णयले धेरै आशंका मात्रै जन्मिएको छैन, सरकारको सुशासन र जवाबदेहितामाथि नै प्रश्न उठाएको छ। बजेट निर्माणको अघिल्लो दिन
राति अनागरिक मानिसलाई अर्थ मन्त्रालय छिराएको र करका दरहरू हेरफेर गराएको उक्त दिनको सीसीटीभी फुटेज मेटाएको जस्ता समाचार बाहिरिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित जनस्तरबाट शर्माको चर्को विरोध भएको थियो। त्यसपछि सभामुखले बाध्य भएर संसदीय विशेष समिति गठन गर्न बाध्य भए। त्यसपछि छानबिन समिति बनेपछि शर्माले पनि पदबाट राजीनामा दिएका थिए, तर छानबिनबाट आरोप लागे जस्तो प्रमाण नभेटिएको भन्दै शर्मालाई क्लिन चिट दिने काम भयो। तर उक्त प्रमाणीकरणमा संलग्नहरूको कल डिटेल माग्न तयार नहुनु, अनागरिक व्यक्तिको रूपमा नाम आएका 2 जनाको बयान नलिनु, लोकेसन ट्र्याक नगरिनु लगायतका सीमादरबार क्षेत्रका अन्य सीसीटीभी फुटेज नहेरिनु, छानबिन समितिकै 4 जना सदस्यले फरक मतसहित छुट्टै प्रतिवेदन बुझाउन जस्ता कुराले अर्थमन्त्री शर्मामाथि यति बेला शङ्काको घेरामा रहेका शर्माको पुनर्नियुक्तिले पुष्पकमल दाहाल प्रचण्डको र प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचनात्मक कदम भएको टिप्पणी गरिएको छ। दर्शकबिन यसैबीच यता वामदेव गौतम नेतृत्वको नेकपा एकीकृत राष्ट्रिय अभियान दलले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र पाएको छ। सो दललाई आयोगले आइतबार दर्ता प्रमाणपत्र गरेको हो। गत 14 असारमा राजधानीमा पत्रकार सम्मेलन गर्दै घोषणा गरेको सो दल साउन 10 गते निर्वाचन आयोगमा दर्ता भएको थियो। दलको नाम नेकपा एकता राष्ट्रिय अभियान र चुनाव चिन्ह धानको बाला राखिएको छ। चन्द्र आकारको गोलाकार भित्रको झुलेको धानको बाला छ। यसैबीच सुरुमा गुलाबको रुख चुनाव चिन्ह मागेर आयोगमा दल दर्ता गराइएको थियो। उक्त चिन्ह अर्कै दलले प्राप्त गरिसकेको भेटिएपछि धानको बाला रोजिएको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु देउवा 3 साता लामो भारत बसाएपछि आइतबार स्वदेश फर्किएकी छिन्। नयाँ दिल्ली स्थित नेपाली राजदूत शङ्कर शर्माले आरजु उपचारपछि आइतबार स्वदेश फर्किएको बताएका छन्। उनले ट्विटर मार्फत आरजुको स्वदेश फिर्ताको पुष्टि गरेका हुन्। भारतमा रहँदा उनले भारतीय जनता समाजवादी पार्टीका विदेश विभाग प्रमुख विजय चौथैवालेसँग धेरै भेटघाट गरेकी थिइन्। उनले अन्य उच्च राजनीतिक भेट गरेको पनि बताइए तापनि औपचारिक जानकारी भने नआएको अवस्था रहेको छ। भारत बसाइकै क्रममा उनको साउन 8 गते पाठेघरको शल्यक्रिया भएको थियो। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिटेल हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै समितिलाई कल डिटेल हेर्न नदिएको जिक्र गरेका छन्। साउन 15 गते खिर खाने दिनको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले भने अहिले सीसीटीभी राख्दा त फुटेज गायब छ। आजकलको जमानामा कल डिटेल हुन्छ तर हेर्न नपाइने भन्दै अभिव्यक्ति दिएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु देउवाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथैवालालाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै त्यसमा पनि राजनीतिक भइरहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिमेन्ट उद्योगमा 65% विद्युत क्षमता दिन नसकिएको विषय गलत भएको दावी गरेका छन्। हिजो आइतबार नेपाल आर्थिक पत्रकार समाज सेसनले क्रस बोर्ड विद्युत व्यापारमा खुल्ला पहुँच र प्रसारण मूल्य निर्धारणलाई प्राथमिकता विषयक परामर्श कार्यशैलीमा बोल्दै उनले अहिले सबै उद्योगमा 100% क्षमतामा विद्युत दिएको दावी गरेका छन्। निर्देशक कुलमान घिसिङले उद्योगहरूमा विद्युतमा सामान्य समस्या हुँदा पनि ठूलो मुद्दा बनाउने काम भइरहेको भन्दै त्यस्तो नगर्न आग्रह गरेका छन्। उनले उद्योगहरूले मागे जति विद्युत दिन प्राधिकरण तयार रहेको भन्दै प्राधिकरणले अहिले ट्रान्समिसन र सब स्टेसनमा लगानी बढाएको समेत बताएका हुन्। उनले भने अहिले सबै उद्योगले विद्युत 100% नै पाएको छ। कहिलेकाहीँ ट्रान्सफर्मर बिग्रिँदा समस्या हुन्छ, त्यसलाई हेरेर त्यति प्रसार गर्नु नहुने उनले बताएका छन्। अहिले 600 मेगावाट क्षमताको विद्युत स्वीकृत गरेका छौँ। विद्युतमा सामान्य समस्या हुँदा पनि ठुलो मुद्दा बनाइदिन नभए हुन्थ्यो उनले बताएका छन्। अहिले कुनै पनि उद्योगले विद्युत नपाएको भन्ने नभएको कुलमान घिसिङको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमाले अर्थमन्त्रीमा नियुक्त भएका जनार्दन शर्मा विरुद्ध सडक र सदनबाट विरोध गर्ने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका विशाल भट्टराईले संसदीय छानबिन समितिको फरक मतलाई व्यवस्था गरेको भन्दै सडक र सदनबाट विरोध गर्ने जानकारी दिएका छन्। भट्टराईले भने बहुमतका नाममा अल्पमतलाई पेल्ने काम भएको छ। फरक मत लिएर जनताका बीच जान्छौँ, सडक र सदनबाटै आन्दोलन गर्ने र कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनागृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई राजस्वका कर दर हेरफेर गरेपछि विवादमा आएका शर्माले असार 22 गते अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए। शर्मामाथि केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गरेको आरोप लागेको थियो। त्यसपछि सरकारले उनीमाथि छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको थियो।